नमस्कार, गुड इभिनिङ अनि स्वागत छ यहाँ सम्पूर्णलाई। पक्कै पनि तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मात्र रमाइलो एजीमा रमाइलो म्युजिक गीत, र म हुँ तपाईँको रेगुलर होस्ट सिल्सा, र आज पनि म एक्लै छु। मेरो को होस्ट मैले इजी भनिसकेको थिएँ, आज कामले बाहिर जाँदै हुनुहुन्छ, बट मलाई साथ दिनको लागि चाहिँ कोही एकदम स्पेसल पर्सनहरू आउनु भएको छ। र फर्स्ट अफ अल त मेरो सम्पूर्ण भ्युअर्सहरूलाई, हाम्रो रमाइलो एजीको फ्यामिलीको तर्फबाट सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। र आई होप इन्जोय गर्नुभयो होला, र कसरी मनाउनु भयो भन्ने कुरा गर्नु त मन थियो, बट आज हामीसँग गेस्ट हुनुहुन्छ, म भोलि त्यो बारेमा कुरा गर्ने नै छु। र आज मसँग गेस्ट हुनुहुन्छ यही माघ 18 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको एकदम अर्ग्यानिक चलचित्र गोपीबाट हुनुहुन्छ, हामीबाट गोपीबाट हुनुहुन्छ, गोपीको राइटर सामिप्य तिमल चिन्हाजी र सुरक्षा पन्तजी हुनुहुन्छ। हामी उहाँसँग सिनमा गोपीलाई लिएर कुरा गर्नेछौँ, मुभी कस्तो बनेको छ, मुभीको कन्टेन्टको बारेमा, उहाँको क्यारेक्टरको बारेमा कुरा गर्ने नै छौँ। बट यसलाई भने पालोको छ आजको हाम्रो फर्स्ट ओपनिङ सङ्गको, र ओपनिङ सङ्ग के रहेको छ त अफकोर्स गेस गरिसक्नु भयो होला। हामीसँग ओपनिङ सङ्ग रहेको छ सोही चलचित्रबाट लक्ष्मी कहिले काली, हेर्नुहोला र इन्जोय गर्नु होला अनि फेरि फर्केर आउनु होला। वेलकम ब्याक अफ द्याट वन्डरफुल सङ्ग। तपाईँ यति बेला हे दे हुनुहुन्छ रमाइलो म्युजिक इप, र मसँग हुनुहुन्छ चलचित्र गोपीबाट हुन्छ नि गोपीको राइटर, र हामीसँग एक्ट्रेस हुनुहुन्छ, र भर्खरै मात्र राख्यौँ हामीले तपाईँलाई सोही चलचित्रबाट लक्ष्मी कहिले काली जुन गीतमा शब्द रहेको छ, बुद्धिसागरको पनि यो गीतमा सङ्गीत भर्नुभएको छ, अर्जुन पोखरेलले र यो गीतमा स्वर भर्नुभएको छ, ध्रुव बस्को र एन्जेला रेग्मीजीले पनि यो गीतलाई डिरेक्ट गर्नुभएको छ गोविन्द राईजीले। यु नो वाट, मैले कसरी थाहा पाएँ, कसरी यो सबै याद छ भन्दा अफकोर्स पपकर्न टप फाइभ यहाँलाई थाहा नै छ, जहाँ हामी नेपाली चलचित्रका गीतहरू राख्ने गर्छौँ। र मैले भनिहालेँ हामीसँग हुनुहुन्छ टिम गोपीबाट, आउनुहोस् हामी उहाँलाई हाम्रो गेस्टहरूलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँहरूलाई। सबैभन्दा पहिला त हजुरलाई माघे सङ्क्रान्तिको शुभकामना। तपाईँलाई पनि। सो मनाउनु भयो, कसरी मनाउनु भयो हजुरबाजे? होइन, मेरो त कस्तो भने भाइरलको रहेछ, टाइम रहेछ, सबजना घरमा बिरामी थियो, अनि म बिहान उठ्दाखेरि 9 बजिसकेको थियो, अनि 9 बजे मेरो अर्को ठाउँमा मिटिङ थियो फिल्म रिलेटेड, देन म त बिहान खानै नखाइ निस्केको। सो केही खानु भएन, लड्डु सड्डु केही पाएको छैन, अब बेलुका गएर खानु। सुरक्षाले चाहिँ मनाउनु भयो कि भएन? खिचडी पाकिरहेको रहेछ, अनि तरुलको चाहिँ तरकारी बनाइराख्नु भएको रहेछ, त्यही खाएँ। सो जाडोलाई भगाउनको लागि पनि भनिन्छ होइन? सो जाडो चाहिँ कतिको लागिरहेछ या लागिरहेको थियो? मलाई यसपालि अलिक बेसी नै जाडो फिल भयो। मी टु सेम इयर है, हजुरलाई पनि त्यो। म त बिरामी नै छु, हजुर ठिक हुँदैछ। हजुर, हामी गोपीको प्रमोसनमा आएका छौँ होइन, गोपी यही माघ 18 गतेबाट आउँदैछ, एकदम छुट्टै खालको मान्छेले एक्सपेक्ट गर्नुभएको भन्दा, अहिले बनिरहने कमर्सियल मुभीहरूभन्दा छुट्टै बनेको छ होइन। सो गोपीलाई लिएर के भन्न चाहनुहुन्छ? गोपी भन्नाले चाहिँ के बुझ्नुहुन्छ? होइन, गोपी त तपाईँले अब जस्तो धेरै मान्छेले बुझि पनि सक्नु भएको छ, जसले हामीलाई फलो गर्नुभएको छ होइन, यो चाहिँ अब मेल ओरिएन्टेड चाहिँ फिल्म हो, हेर्दाखेरि उसको क्यारेक्टरको नामबाट हामी त्यसलाई राखेका छौँ फिल्म चाहिँ होइन। तपाईँले आफै पनि भनिरहनु भएको छ, यो चाहिँ काइन्ड अफ हामीले लामो समयदेखि नेपालको चाहिँ आफ्नै मौलिक चाहिँ भाषा भएन सिनेमामा होइन, हाम्रो आफ्नै मौलिक कथामा फिल्महरू बनिरहेको छैन, हाम्रो नेसनको इस्युजहरू थुप्रै छ जहाँनिर जो प्रोसेस गरिरहेछ त्यो चिजलाई चाहिँ हामीले कहिले पनि सिनेमामा चाहिँ प्रस्तुत गरिरहेको छैनौँ भनेर एक खालको चाहिँ गुनासो पनि छ सोसाइटीको भन्दाखेरि, त्यो सबै चिजलाई चाहिँ एड्रेस गर्ने एउटा सिनेमा चाहिँ गोपी हो। हजुर, सो काइन्ड अफ अवेरनेसको लागि अवेरनेस पनि छ मुभीमा होइन, तर दिन प्रतिदिन अब हुन्छ नि यङ्स्टर अब्रोड जानुहुन्छ, सो यो मुभीले चाहिँ कतिको उहाँलाई अवेर गर्छ, या उहाँलाई होइन नि यहीँ बसेर केही गर्नुपर्छ, त्यस्तो कुनै प्रोत्साहन दिन्छ जस्तो लाग्छ हजुर? होइन, डेफिनेटली दिन्छ, हामीलाई चाहिँ त्यही विश्वासमै हामीले यो फिल्म बनाएको छौँ होइन। किनभनेदेखि यो फिल्मको मुख्य कन्टेन्टै के हो भने हामी देशमै केही गर्न सकिन्छ भन्ने त्यो आत्मविश्वास जगाउने, किनभने त्यसमा अब्स्ट्याकलहरू छ, धेरै कुराहरू गाह्रो अप्ठ्यारो पनि छ, तर यसको मतलब के होइन कि त्यो अल्टिमेट सोल्युसन भनेको चाहिँ म बाहिर जान्छु र भाग्छु भनेर चाहिँ स्केपिसिजम भन्छ नि, त्यो चाहिँ हाम्रो सोल्युसन होइन है भन्ने कुरालाई चाहिँ हामीले फिल्म मार्फत देखाएको छौँ। फिल्म हेरेर चाहिँ मलाई के लाग्छ भने एउटा धेरै मान्छेहरू जो यहीँ केही गर्न सकिन्छ कि भनेर उहाँहरू एकदम दुविधामा पनि हुनुहुन्छ होला, डालेमामा पनि हुनुहुन्छ होला, त्यस्तो मान्छेहरूलाई त फिल्मले स्योर यहीँ बस्नलाई चाहिँ। तर अहिले त सबैजना प्रायः एजुकेटेड हुनुहुन्छ होइन, नेपालमै केही गर्न सकिन्छ भने सबैलाई थाहा छ, त्यही पनि गइरहनुहुन्छ, एज अ फिल्म यो फिल्मले हेल्प गर्छ? होइन, डेफिनेटली गर्छ, त्यही त भनिरहेको छु मैले, किनभने हामीलाई कस्तो छ भने हामी यहीँ केही गर्न खोजिरहेछौँ होइन कि म त के ठान्छु भनेदेखि, हामी साँच्चैको भित्री अन्तर्हृदयदेखि नै हामीहरू यहीँ केही गर्न सक्छौँ भन्ने लागेको छ भने चाहिँ त्यो मान्छेले चाहिँ बाहिर जाने विकल्पको बारेमै सोच्दैन कि होइन, त्यो सुरुमै उसले ढोका बन्द गरिसकेको हुन्छ कि, त्यहीँनिर उसले चाहिँ ट्राई गरिरहने हो क्या।
अगेन एन्ड अगेन ट्राई गरिरहने हो. मलाई लाग्छ फिल्मले चाहिँ हाम्रो फिल्मको मेसेज पनि त्यही हो. हामीहरूको फिल्ममा चाहिँ तपाईँको क्यारेक्टर छ जो चाहिँ अब पशुपालन गर्छ होइन, त्यहाँ एकचोटि फेलियर हुन्छ, त्यहाँपछि फेरि ऊ उठेर त्यो त्यसको आफ्नो सर्टकमिङ्सहरूबाट सिकेर उसले फेरि नयाँ तरिकाले त्यही व्यवसाय सुरु गर्छ र चाहिँ अन्तिममा चाहिँ सफल हुन्छ. हजुर, सो मुभी त यही त काइन्ड अफ ठीक छ हैन नरेसन लुकाउनु पर्ने के नै छ र हैन र सो ट्रेलरमा देखिसकेछ हैन. सो हजुर मुभीको लिडिङ लेडी हुनुहुन्छ हैन. सो हजुरले चाहिँ गोपी जस्तै मुभीहरू बन्छ भने म खेल्न एकदम खुसी छु भन्नुभएको थियो हैन. सो गोपीमा चाहिँ के छ त्यस्तो जुन तपाईँले गर्नुभएको अरू मुभीमा चाहिँ थिएन? गोपीमा चाहिँ एउटा एकदमै ठुलो इच्छा शक्ति छ है. मुभीलाई चाहिँ विभिन्न विषयवस्तुमा बनाउने प्रयास चाहिँ हामीले गर्नुपर्छ. एउटा सेफ ल्यान्डिङ भइसकेको विषयवस्तुलाई मात्रै उठाएर फिल्म बनाएर पैसा कमाउने भन्ने धारणा चाहिँ त्यो अलिकति आँटिलो भएन कि होइन. बिकज त्यो अलरेडी नै तपाईँको 50% सेक्युरिटीमै छ त्यो चिज. तर अब इभेन्चुअली इन्डस्ट्रीले प्रोग्रेस त गर्नुपर्छ होइन, नयाँ नयाँ कथाहरू पनि भनिनुपर्छ, लेखिनुपर्छ होइन, अभिनय मार्फत दर्शाइनुपर्छ होइन. त्यो एउटा कोसिस चाहिँ देखेर होइन मलाई दिपेन्द्रजीले यो फिल्मको निर्देशकले चाहिँ जुन हिसाबले कथा सुनाउनु भयो र जुन हिसाबको उहाँको उद्देश्य थियो त्यो महसुस भयो अनि त्यसपछि चाहिँ यो फिल्म गर्नुपर्छ जस्तो फिल भएर चाहिँ गरेँ. सो आफ्नो क्यारेक्टर चाहिँ कस्तो छ यो मुभीमा? लाइक अरू मुभीभन्दा कतिको डिफ्रेन्स हामीले सुरक्षालाई कतिको डिफ्रेन्टमा लुकमा देख्न सक्छौँ? लुक्स भन्नाले पनि क्यारेक्टर हजुर. यसमा चाहिँ अब त्यही गाई पालिराख्ने व्यक्ति, गाई पाल्ने आँट गर्नुभएको व्यक्तिको प्रेमिकाको रूपमा चाहिँ उपस्थित छु म होइन. क्यारेक्टर त अब अभियसली हरेक फिल्ममा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नै. यसमा पनि केही हदसम्म डिफ्रेन्ट चाहिँ हो होइन. अब एकदमै ड्रास्टिक डिफ्रेन्ट चाहिँ म भन्न पनि सक्दिनँ किनभने त्यति धेरै अब हामीले सायद नायिकाहरू अझै पनि त्यो ठाउँ पाइसकेका पनि छैनौँ कि हाम्रो एकदमै ड्रास्टिक डिफ्रेन्सिएसन अथवा ड्रास्टिक पोटेन्सियल देखाउनलाई चाहिँ अहिले हामीले कम्प्लिटली त्यो एउटा ल्याम्पलाई पनि पाइसकेको स्क्रिप्ट राइटर यहीँ हुनुहुन्छ होइन, उहाँलाई सोध्नुपर्छ त्यो मुभी चाहिँ कहिले भन्छ एकदम फिमेलहरूलाई एकदम स्ट्रङ बनाएर जसरी गोपीमा हिरोको नाममा बनाएर त्यो मुभी होइन त्यो बन्छ कस्तो हुन्छ भनेदेखि म एज अ राइटर त मलाई जहिले पनि के लाग्छ भने मलाई नयाँ नयाँ कथा भनौँ चाहिँ फिमेल ओरिएन्टेड फिल्महरू अझ ज्यादा बनोस्, फिमेलहरूले जस्तो हलिउडमा वन्डर वुमन कत्रो वर्ष पछाडि पहिलो फिल्म थियो जो चाहिँ म्यासिभ हिट भयो कि होइन. इन्डियामा चाहिँ अलि दुई चार वर्ष अगाडि कङ्गनाको फिल्म क्विन्स चल्यो भनेदेखि हामीले कस्तो हुन्छ भनेदेखि यहाँको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामीले वर्ल्डको कन्टेक्स्ट पनि हेर्नुपर्छ कि हामी हाम्रो अडियन्सको मनोविज्ञान के छ भन्ने कुरा चाहिँ हामीले त्यो ख्याल गर्नुपर्छ कि. अब खोइ जहिले चाहिँ अडियन्सहरू चाहिँ अब फिमेललाई चाहिँ एउटा सोलिड लिडमा चाहिँ हेर्न चाहनुहुन्छ, हामी त लेख्न तयार छौँ, हामी त कथा लिएर बसेका छौँ, त्यो चाँडै पाइन्छ पनि. र पर्सनल्ली मलाई भन्नुहुन्छ भने मैले त जति पनि फिल्म लेखेको छु त्यसमा चाहिँ मेरोमा चाहिँ मैले चाहिँ फिमेलहरूलाई चाहिँ जहिले पनि मैले कहिले पनि ग्ल्यामरस रोलको रूपमा मात्र इमेजिन गर्ने गरेको छैन. उनीहरूको चाहिँ लेयर अनलेयर थुप्रो त्यो क्यारेक्टरिस्टिक्स चाहिँ त्यो क्यारेक्टरभित्र चाहिँ मैले चाहिँ हाल्ने प्रयास गरेको छु. जस्तो गोपीको पनि कुरा गर्नुभयो, अब हेर्दाखेरि चाहिँ उहाँ चाहिँ टिचरको रोलमा हुनुहुन्छ, कलेज पढाउनुहुन्छ होइन, तर त्यो त्यसको लेयरहरू छ कि उहाँ एकदम इन्डिपेन्डेन्ट क्यारेक्टरको रूपमा चाहिँ फिल्मभित्र हुनुहुन्छ कि माने कलेज पढाउने केटी होइन, अनि उसको आफ्नै जिन्दगीको फिलोसफी छ होइन, अनि त्यो सर्टेन चिजहरू एउटा अहिलेको मोडर्न लेडीहरूले जे जे चिजहरू चाहिँ कनेक्ट गर्नुहुन्छ त्यो कनेक्टिभिटी चाहिँ उहाँको क्यारेक्टरमा छ क्या. तपाईँ अब गोपी चाहिँ एकदम अर्ग्यानिक उसमा कथामा बनेको छ होइन. सो त्योभन्दा पहिला चाहिँ तपाईँले धेरै मुभी लेखिसक्नु भयो, सबै प्रायः लभ स्टोरी छ, कोही हिट पनि भएको छ, ड्रिम्स भयो, नाइन अब नलभ पाँच, अहिले जानी नजानी, आउने क्रम छ, क्याप्टेन. सो यति धेरै लभ स्टोरी लेखिसक्नु भयो होइन. सो गोपी चाहिँ कसरी सोच्नु भयो अब मैले चाहिँ यसलाई यसरी लानुपर्छ है भन्ने? तपाईँको क्यारेक्टरहरू चाहिँ कसरी एडप्ट गर्नुहुन्छ तपाईँ? अनि यो चाहिँ कस्तो राइटिङ भन्ने चाहिँ कस्तो भनेदेखि इट्स अ क्राफ्ट के. तपाईँलाई राम्रोसँग आफ्नो क्राफ्ट थाहा छ, तपाईँलाई म राइटिङ गर्ने कुरा चाहिँ तपाईँलाई थाहा छ भने तपाईँले ग्रामर जाने जस्तो होइन,
त्यो राइटिङ पनि एक खालको ग्रामर हो. तपाईँलाई त्यो थाहा छ भने तपाईँ जुनसुकै जनराको ऊहरू पनि लेख्न सक्नुहुन्छ. हो त्यसमा कुनमा तपाईँ बेटर गर्ने, कुनमा अलिक कम गर्ने भन्ने मात्रै कुरा हो क्या. होइन, अनि लभ स्टोरी लेखिरहँदाखेरि पनि मलाई जहिले पनि के छ भने मैले डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टहरू लभ स्टोरीमा पनि मैले जहिले पनि ट्राई गर्ने गरेको छु. जस्तो तपाईँले हेर्नु भने छक्का पन्जा दुईको स्टोरी पनि मेरो हो होइन. त्यहाँनिर चाहिँ अब्रोडमा जाने केटाकेटीहरूको कम्प्लिकेसन्सको स्टोरी छ क्या. मैले लभ स्टोरीमा पनि त्यो एउटा रेगुलर लभ स्टोरी मात्रै चाहिँ भन्ने प्रयास गरेर चाहिँ थिइनँ होइन. तर अब गोपी चाहिँ हामी जसरी दिपेन दाई हामी चाहिँ स्टोरीमा छलफल गर्दै गएपछि चाहिँ त्यो चाहिँ कसो भयो भनेदेखि त्यो मैले नै किन गरेको थियो भनेदेखि चाहिँ दिपेन दाई लामा अनि यसको कन्टेन्ट चाहिँ अलिकति तपाईँको अलि हिन्दू ब्राह्मणको सँग हिन्दूहरूसँग रिलेटेड चिज भयो होइन. अनि म चाहिँ त्यो ब्याकग्राउन्ड पनि हो मेरो, म सानोमा गाई साई पालेको त्यो अनुभव पनि मसँग छ. थाहा थियो त्यो डाइरेक्टरलाई. त्यो भएपछि उहाँले ल तिमी र म मिलेर गरौँ भन्ने हिसाबले चाहिँ इभेन्चुअली म यसको चाहिँ पार्ट बन्न आइपुगेँ. सो स्क्रिप्टिङकै कुरा गरौँ होइन. पहिला तपाईँसँग स्क्रिप्टमा हुनुहुन्थ्यो हाम्रो खगेन्द्र लामिछानेजी हुनुहुन्थ्यो. तपाईँहरू टाढा एक हप्ताको ब्रेक जति लिएर छलफल पनि गर्न जानुभएको थियो. बट सुटिङ भोलि जस्तो छ भने आज चाहिँ हाम्रो खगेन्द्रजीले चाहिँ अब हुन त्यहाँबाट हट्नुभयो, छोड्नुभयो. त्यो चाहिँ किन होला, त्यसमा केही छ केही होइन? अब यस्तो छ, उहाँले चाहिँ किन छोड्नुभयो भन्ने कुरा त बेस्ट चाहिँ उहाँ आफैले आन्सर गर्न सक्नुहुन्छ. तर हामीसँग म पनि जोडिया भएको हुनाले चाहिँ भएको कुरा चाहिँ के भन्दाखेरि उहाँले अलिकति प्रिपेरेसनका लागि म अलिक मेन्टली प्रिपेयर भइनँ, अलिकति चाहिँ के अरे सारौँ न भनेर भन्नुभएको थियो. किनभने तपाईँलाई थाहा छ यहाँनिर फिल्म त एक दुईजनाका लागि मात्रै बनेर हुन्न, ठुलो टिम तपाईँले जम्मा गर्नुपर्छ होइन. उहाँको इच्छालाई हामीहरूले सम्मान गर्दा गर्दै पनि हामीहरूले त्यो उहाँको रिक्वेस्ट चाहिँ हामीले फुलफिल गर्न सकेनौँ. हामीहरूलाई त्यही डेटमा, किनभने अरू आर्टिस्टहरूको पनि डेट लिइसकेको छ, टेक्निसियनहरूको पनि डेट लिइसकेको छ होइन. त्यो भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ त्यो सार्न असमर्थता जनायो. त्यो भएपछि त्यसो भए ल त मै ब्याक आउट गर्छु भनेर उहाँ चाहिँ जानुभएको छलफलमै मिलोमतोमै छ. सो हजुरसँग कुरा गर्न मन लाग्यो होइन. सो बिपिनजीसँग हजुरको फर्स्ट मुभी होइन, हरेक मुभीबाट चाहे त्यो सिनियर होस् या जुनियर न्यू कमर्स, हरेक आर्टिस्टबाट केही न केही कुरा सिकिन्छ होइन. सो कस्तो थियो बिपिनजीसँगको काम गर्दाको एक्सपिरियन्स, के सिक्नुभयो नयाँ? नयाँ त्यस्तो नयाँ भनेर त खासै के सिक्ने भन्दा पनि हाम्रो यस्तो भयो, गिभ एन्ड टेक जस्तै नै भयो क्या हाम्रो इन्टायर वर्क होइन. उहाँसँग भएको क्षमतालाई चाहिँ पूर्ण रूपमा मैले रेस्पेक्ट गर्दै काम गर्ने नै मैले सोचा होइन. धेरै प्रश्न सोध्थेँ म, जहाँ पनि फेरि धेरै नै प्रश्न सोध्न रुचाउँछु अनि मेरो प्रश्नहरूको उत्तर चाहिँ एकदमै मजाले दिइदिनुहुन्थ्यो होइन. इरिटेसन मान्नु भएन कहिले पनि, त्यस्तो अब कुनै पनि चिज मैले लुकाउनु पर्छ भनेर चाहिँ सोच्नु भएन होइन. हामीलाई चाहिँ नयाँ आइराख्नु भएको कलाकारहरू र हामीले उहाँहरूलाई सेयर गर्नुपर्छ भन्ने किसिमको त्यो चाहिँ देखियो उहाँमा होइन. अनि कुनै कुराहरू चाहिँ मैले पनि कता कता उहाँलाई भन्थेँ होइन. सो गिभ एन्ड टेक खालकै थियो, कम्प्लिटली उहाँबाट मात्रै सिक्यो भन्दा पनि उहाँको र मेरो काम गर्ने शैली चाहिँ केही हदसम्म थोरै फरक खालको छ क्या. मैले अलिकति यसलाई छुट्याएर नै भन्न सक्छु. जस्तै उहाँ चाहिँ अलिकति एकदम क्यारेक्टरलाई अलिकति इन्हान्स गरेर चाहिँ पर्फर्म गर्न रुचाउनुहुन्छ होइन. त्यो उहाँको खुबी पनि हो. एकदम एकदम जायज किसिमको लाउडनेस हुन्छ उहाँको, जुन एक्सेप्टेड पनि हुन्छ र एकदमै आउट अफ द बक्स वर्क गर्न रुचाउनुहुन्छ. मेरो शैली चाहिँ कस्तो हुन्छ भने प्रायः जसो म जति सक्दो नेचुरल वर्क गर्न रुचाउँछु. सो अलिकति हामी दुईजनाको फरक खालको सोच चाहिँ थियो र त्यही दुईजना सोच ठोकिँदाखेरि चाहिँ राम्रो कुराहरू चाहिँ निस्केको थियो, त्यो इफेक्टिभ नै भयो. ओके, सो कति एक्साइटेड हुनुहुन्छ गोपीलाई लिएर आउने अब आफ्नो करियरमा? गोपीले कतिको हेल्प गर्छ जस्तो लागिरहेछ? मेरो करियरमा एकदम राम्रो, किनभने गोपी भन्ने जुन टिमले बनाइरहेको छ त्यो टिमसँग सहकार्य गर्न पाउनु नै मेरो लागि ठुलो अचिभमेन्ट हो कि. एकदमै दीर्घकालीन सोच लिएर बसिराख्नु भएको टिम हुनुहुन्छ होइन. त्यो आज मात्रै मैले फिल्म बनाएर यो मात्रै गरेर चाहिँ मेरो सिद्धो पैसा कमाउने त्यो भन्ने धारणा भन्दा पनि धेरै यही क्षेत्रमा चाहिँ धेरै विधामा हात हाल्दै आउनु भएको, एक्सपिरियन्स हुँदै गएको किसिमको व्यक्तिहरू हुनुहुन्छ क्या. सो उहाँहरूसँग चाहिँ कनेक्ट हुन पाउनु नै मेरो लागि ठुलो अचिभमेन्ट हो होइन. सो त्यो हिसाबले चाहिँ करियरमा सपोर्ट हुन्छ होला. हजुर, सो गोपीमा चाहिँ एकदम हाम्रो मन्त्रीहरू पनि इन्ट्रेस्टेड हुनुभएको छ होइन यसको स्टोरीलाई लिएर. ट्रेलरले एकदम रेस्पोन्स पाइरहेको छ, गीत पनि अलिकति छुट्टै भजन शैलीमा बनेको छ. लाइक गाईलाई हामीले लक्ष्मी मान्छौँ होइन, एकदम प्रेज गरेर चाहिँ गीत बनेको छ. सो तपाईँको भेट भयो हाम्रो कृषि मन्त्रालयको मन्त्रीसँग, रोजगार मन्त्रीसँग. सो के कस्तो कुरा भयो, उहाँले यो मुभीलाई लिएर चाहिँ उहाँको अपेक्षा के छ र उहाँले चाहिँ कतिको हेल्प गरिरहनु भएको छ तपाईँलाई मुभी प्रमोसनको लागि चाहिँ?
यसो भए जस्तो ट्रेलरहरू हेर्नुभएको रहेछ उहाँहरूले, हेरेपछि हामीलाई भेट्न बोलाउनु भयो. भेट्न बोलाएपछि उहाँहरूले त्यो हामीलाई रिजन चाहिँ के भन्नुभयो भनेदेखि, अब त्यो हामीले दुईवटा मन्त्रीहरू भेट्यौँ, एउटा कृषि मन्त्री र श्रम मन्त्री होइन. हाम्रो फिल्मको कन्टेन्ट जुन हामीले जे विषयमा फिल्म बनाएको छौँ त्यो र उहाँहरूको मन्त्रालयले गरिरहेको कामको चाहिँ प्रकृति ठ्याक्कै त्यही रहेछ कि होइन. जस्तो श्रमको कुरा छ, किनभने हाम्रो क्यारेक्टरले के गरिरहेछ भने हामी देशमै बसेर हामी स्वरोजगारको कुरा गरौँ, आफै रोजगारी सृजना गरौँ भनेर भनिरहेछ होइन. त्यो श्रम मन्त्रालयको पनि चाहिँ कुरा त्यही हो, श्रमलाई सम्मान गरौँ भनेर भन्ने उहाँहरूको चाहिँ मन्त्रालयको एउटा मोटो रहेछ होइन. त्यसै गरी कृषिको पनि चाहिँ कृषिले चाहिँ विभिन्न खाले पशुपालन अथवा एग्रिकल्चरल एक्टिभिटिजहरूलाई चाहिँ प्रमोसन गर्नका लागि त्यो मन्त्रालय छ भनेपछि यसमा हाम्रो चाहिँ अब कृषिसँग रिलेटेड चाहिँ पशुपालन चाहिँ हामीले फिल्मको एउटा कन्टेन्टको रूपमा उठाएछौँ भनेपछि यो दुइटै मन्त्रालयको चाहिँ कुरा मिल्या हुनाले उहाँहरूले चाहिँ इन्ट्रेस्टेड भएर चाहिँ हामीलाई बोलाउनु भयो. अब अहिले नै चाहिँ उहाँहरूले अब चाहिँ कस्तो हुन्छ भने नेपाली राजनीतिको त्यति धेरै भर त हुन्न होइन बिचरा. तर अर्को कुरा के छ भनेदेखि सरकारी नीति नियम सबै चिज त्यो फर्मालिटिजहरू धेरै हुन्छ, त्यो भएर तुरुन्तै त के गर्न सक्नु होला भन्ने थाहा छैन. तर हाम्रो इच्छा पनि के भने यो गोपीलाई चाहिँ केही गर्न पर्दैन, तर तपाईँहरू के गर्नुहोस् भने नेपाली फिल्म मौलिक फिल्म बन्ने वातावरण चाहिँ बनाइदिनुहोस्, त्यो चाहिँ यस्ता यस्ता फिल्महरूलाई हेल्प गरेर हुन्छ कि अथवा नगरिकन हुन्छ, जसरी भए पनि तपाईँहरूले यस्ता मौलिक कथामा फिल्म बनाउने मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति स्पेस दिनु पऱ्यो भन्ने चाहिँ हाम्रो आग्रह थियो कि. हामीले गोपीको मात्रै चाहिँ कहीँ पनि कुरा गरेन, किनभने यो चाहिँ एउटा अभियानको रूपमा जानुपर्छ भन्ने हाम्रो अघि सुरक्षाजीले पनि भन्नुभयो होइन. यो गोपी एउटा गोपीको मात्रै कुरा होइन, यस्ता गोपी जस्ता फिल्महरू चाहिँ धेरै मान्छेहरू चाहिँ म आफ्नै मौलिक कथामा फिल्म बनाउँछु भनेर बस्नुभएको छ फिल्म मेकरहरू. त्यस्तो फिल्म मेकरलाई बजारले पनि सपोर्ट गर्दैन होइन, भनेदेखि सरकारी निकायबाट पनि खासै सपोर्ट छैन भनेपछि उनीहरूले त के गर्नु होइन, फेरि अर्को कुनै कमर्सियल फिल्मको सहारा लिनु पऱ्यो. सो स्क्रिप्टको स्क्रिप्टिङको दौरान चाहिँ तपाईँले अब फार्मको विषयमा कथा उत्थान गर्नुभएको छ होइन, सो स्क्रिप्टिङको दौरान या सुटिङको दौरान फार्ममै गएर मान्छेलाई त्यहाँको मान्छेलाई भेटेर उहाँहरूको दिनचर्या कस्तो हुन्छ के हुन्छ त्यो जान्ने बुझ्ने त्यो गर्नुभयो कि यत्तिकै स्क्रिप्टिङमा? डेफिनेटली गऱ्यौँ, नम्बर अफ टाइम्स गयौँ हामी. हाम्रो डाइरेक्टर दिपेन्द्र लामाजी र म धेरैचोटि गएको छौँ त्यहीँको दुध खाएर, उहाँहरूका सुख दुःख चाहिँ सुनेर गरेर त्यही हिसाबले चाहिँ हामीले यो चाहिँ बेसिकली फेरि यसमा पनि दुईवटा तिनवटा पाटो छ है. मैले हेर्दाखेरि यहाँ दुध व्यवसायसँग धेरै दुई तिनवटा ऊहरू जोडिनु हुँदो रहेछ, एउटा डेरी छ, अर्को एउटा चाहिँ किसानहरू हुनुहुन्छ चाहिँ गाई पाल्ने होइन. त्यो दुई तिनवटा आस्पेक्ट छ. हामीहरूको फिल्मको आस्पेक्ट चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ त्यो किसानको पर्सपेक्टिभबाट हाम्रो चाहिँ स्टोरी टेल गर्ने प्रयास गरेका छौँ होइन. त्यसका लागि हामीले जुन हाम्रो ठाउँ लोकेसन हामीले टोखामा खिचायो त्यही ठाउँमा गरे हामीले धेरैचोटि कम्तीमा पनि 7-8 चाहिँ हामी टाइम एन्ड अगेन एउटा समयमा रिसर्च गर्ने अनि फेरि केही कन्फ्युजन हुन्छ फेरि उहाँहरूलाई सोध्ने उहाँ गएर भेट्ने त्यो सबै प्रक्रिया चाहिँ पुरा गरेरै हामीहरूले राइटिङमा चाहिँ त्यसलाई कन्भर्ट गरेका छौँ. हजुर, अल राइट, हामी छौँ टिम गोपीसँग र गोपीको विषयलाई लिएर कुरा हुँदैछ. यो फिल्मको कन्टेन्टहरूको बारेमा हामी कुरा गर्दैछौँ. हाम्रो कुरा गर्ने क्रम जारी नै छ. वटालाई भन्ने पालो भएको छ अर्को म्युजिकल ब्रेकतर्फ जाने. अहिलेलाई पनि यो गीत तपाईँको लागि डन गयो नि अनि यस त्यो थियो आजको लागि हाम्रो फर्स्ट म्युजिकल ब्रेक. र पके पनि हेर्नुभयो, इन्जोय गर्नुभयो होला. यो गीत पनि थियो चलचित्र गोपीबाट नै. र आज हामीसँग हुनुहुन्छ गोपीबाट, गोपीको स्क्रिप्ट राइटर हुनुहुन्छ हामीसँग. उहाँको नाम मैले प्रोनाउन्सिएसन गर्दा बिगार्छु. सो हामीसँग हुनुहुन्छ सामिप्य तिमल चिनाजी, हामीसँग हुनुहुन्छ सुरक्षा पन्त. आउनुहोस्, हामी फेरि कुरालाई अगाडि बढाउनेछौँ. सो के गोपी माग अठार है तिनवटा मुभीसँग भिड्दैछ. सो कस्तो छ खुलदुली ला कमर्सियल राम्रो गर्ने हो नगर्ने हो, अडियन्स आउने हो नआउने हो, प्रमोसन पुगेको छ छैन, के कस्तो छ सुरक्षालाई चाहिँ? अनि म यस्तो सोच्दै मलाई भन्दा धेरै टेन्सन अझ मलाई त छ. अब एक हिसाबले काम गरेको होइन मुभी टेन्सन त हुन्छ नै, तर मलाई अझ मभन्दा धेरै उहाँहरूलाई र विशेष गरी लगानीकर्ताहरूलाई त अझ बेसी टेन्सन छ होइन. किनभने अहिले नेपाली फिल्मको मार्केटले पनि त्यति धेरै नै राम्रो गरिरहेको अवस्था पनि छैन. राम्रो फिल्म किन कतिले चाहिँ मैले त्यही क्वेसन राख्छु कतिले होइन माथि पुगेको छ भन्नुहुन्छ, तर मलाई पनि त्यस्तो चाहिँ लाग्दैन. यो यस्तो भयो कि एकदम इभन छैन कि. अब माथि पुग्ने चाहिँ एउटा एक किसिमको एउटा ग्रुप होला, वहीँ पुगे हुनुहुन्छ र राम्रो मेकर्सहरू अझै पनि हुनुहुन्छ जो पुग्नुपर्ने थियो त्यो चाहिँ भइरहेको छ. इभन भइरहेको चाहिँ छैन होइन.
सो वात्त एउटा मात्रै इक्जाम्पल हेरेर चाहिँ राम्रो भइरहेको छ भन्ने चाहिँ भइरहेको हो. तर हामी यो फिल्म इन्डस्ट्रीमा त सबै ओभरअल टिमले नै प्रोग्रेस गर्नुपर्ने थियो नि त. जुन भइरहेको छैन भनेपछि देयर इज समथिङ रङ के, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ. सो त्यही हजुरले भने जस्तै अभियसली टेन्सन त छ होइन, हजुरले राम्रो गरोस्, राम्रो कुन सेन्समा गरोस् भने एटलिस्ट यो फिल्मले केही हदसम्म चाहिँ कमाउन सक्दो रहेछ है, अथवा लगानी सुरक्षित गर्न सक्दो रहेछ है भन्ने कुराले पनि धेरै इम्प्याक्ट पार्नेवाला छ कि त्यो अरू स्टोरी आउनमा, हजुर स्टोरी टेलिङको लागि चाहिँ अझ सपोर्ट गर्नुलाई चाहिँ हेल्प गर्नेवाला छ. सो आई होप दर्शकहरूले चाहिँ मनन गरिदिएर हेरिदिनुहुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ. सेम चिज हो. कस्तो भनेदेखि फिल्म तिनवटा लाग्दैछ, तर अब म चाहिँ जहिले पनि बजारमा बिलिभ गर्छु होइन. बजारलाई राम्रोसँग थाहा छ कुन फिल्म हेर्दाखेरि उहाँहरूको पैसा सदुपयोग हुन्छ भन्ने कुरा. उहाँहरूले एकदम राम्रोसँग जो अडियन्स हाम्रो स्ट्रिम अडियन्स हुनुहुन्छ उहाँहरूले पक्कै पनि जज गरिरहनु भएको छ. त्यो भएर म बाँकी दुईवटा फिल्मलाई पनि अल द बेस्ट भन्न चाहन्छु. तर के रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरू साँच्चीकै अलिक डिफ्रेन्ट टेस्टको फिल्म हेर्ने हो भने चाहिँ त्यो चाहिँ हामी दावा गर्छौँ. त्यो एलिमेन्ट चाहिँ गोपीमा छ. त्यो भएर सुरक्षाले भनेको चिजमा अग्री गर्दै त्यही त हामीलाई कस्तो छ भनेदेखि यो खालको फिल्महरूलाई माया गरिदिनु भयो भने चाहिँ हामीलाई हामी जस्तै मौलिक कथा बनाउन चाहने थुप्रै फिल्म कर्मीहरू स्क्रिप्टको ड्राफ लिएर बसिरहनु भएको छ. लगानीकर्ताको खोजीमा उहाँहरू हुनुहुन्छ. यो जस्तो फिल्महरू सफल भयो भने चाहिँ त्यो लगानीकर्ताहरूले पनि उहाँको स्टोरीमा बिलिभ गर्नुहुन्छ कि होइन. होइन त्यो कारणले गर्दाखेरि पनि यस्तो फिल्महरूमा चाहिँ दर्शक चाहिँ आउन जरुरी छ. तर नेपाली इन्डस्ट्रीमा के छ भने कन्टेन्ट या स्टोरी हेरेर भन्दा पनि अहिले चाहिँ बढी चाहिँ स्टार कास्ट हेरेर को हुनुहुन्छ हिरो हिरोइन. स्टोरी जे होस् एकदम केही छैन स्टोरीमा, ऊ घुम्यो नाच्यो डुल्यो त्यति मात्र हुँदा पनि लगानी उठाइरहेको हुन्छ होइन. तर कति चाहिँ स्क्रिप्ट एकदम बलियो हुँदा राम्रो हुँदा पनि बिकज अफ स्टार कास्ट चाहिँ त्यसले कमर्सियली राम्रो नगरेर हुन्छ. त्यसमा चाहिँ के भनाइ छ हजुरको? होइन त्यो त्यही त त्यो चाहिँ बजारकै कुरा भयो होइन. अब स्टार चाहिँ त अहिलेको मलाई के लाग्छ भनेदेखि त्यो एक्जाजरेटेड भर्जन नहोस् थियो. तर अहिलेको टिल द डेटको सबैभन्दा बेस्ट एक्टर मलाई पर्सनली मनपर्ने, त्यसमा अरू कोही चाहिँ अग्री नगर्न पनि सक्नुहुन्छ, तर बिपिनजी चाहिँ अहिलेको समयको वान अफ द बेस्ट एक्टर हो होइन. उहाँलाई यति धेरै मुभिजहरूमा मान्छेहरूले चाहिँ रुचाउनु भएको छ भनेपछि यो पनि यसमा पनि चाहिँ हेर्न आउँदाखेरि चाहिँ बिपिनजीले चाहिँ डिसअपोइन्ट गर्नुहुन्न कि. हजुर. सो तपाईँ चाहिँ पत्रकारितामा पनि हुनुहुन्छ, पहिला नागरिक अहिले अन्नपूर्ण होइन. सो समीक्षक पनि हुनुहुन्छ हजुर चलचित्र. कहिलेकाहीँ चाहिँ हुनुहुन्छ नि अब समीक्षकै चलचित्रहरू पनि अरूहरूको एकदम यो भएन त्यो भएन भनेर धेरै क्रिटिसाइज गर्नुहुन्छ, तर कहिलेकाहीँ समीक्षाले बनाएको मुभी पनि कमजोर भइरहेको हुन्छ होइन. सो यसमा चाहिँ तपाईँले आफ्नो 100% दिनुभएको छ गोपीमा, या केही पुरै मुभी हेरिसक्नु भएपछि या ट्रेलर देखेपछि ला यस्तो गर्नुपर्ने रहेछ यो छुट्टै छ भने त्यस्तो केही छ? होइन, यो चाहिँ कहिले पनि फिल्म मेकिङ भनेको चाहिँ कहिले पनि टोटल 100% सेटिस्फ्याक्सन भन्ने चिज हुन्छ. जहिले पनि इम्प्रुभमेन्टका लागि त्यहाँनिर रुम रहन्छ नै होइन. अब तर अब म के चाहिँ भन्न चाहन्छु भने यो फिल्म समीक्षा र फिल्म राइटिङ भनेर चाहिँ यो डिफ्रेन्ट एन्टिटी हो कि. तपाईँले एउटा समीक्षा गर्ने मान्छेले राम्रै फिल्म बनाउँछ भने चाहिँ कुनै ग्यारेन्टी हुन्छ कि. किनभने मैले त लेख्ने मात्रै हो, त्यो चिजलाई कसरी फिल्माउने, त्यसमा एक्टरहरू कसरी चुज गर्ने, त्यो सबै चिजहरू चाहिँ डिरेक्टरले डिसाइड गर्छ कि. भने राइटर चाहिँ एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो, तर त्यो ऊ मात्रै सर्वे सर्वा चाहिँ होइन क्या. त्यो भएको हुनाले अब कति मान्छेहरूलाई त्यो पनि लाग्दो त आफू चाहिँ खुब गाली गरेर लेख्थ्यो आफ्नो चाहिँ कस्तो लेख्यो भनेर. त्यसमा मेरो मात्रै दोष हुन्न, मैले राम्रै लेखा पनि हुनसक्छु, तर त्यो चाहिँ एक्जिक्युट हुँदाखेरि चाहिँ कुन लेभलमा आयो त्यसको बेसिसमा चाहिँ अलिअलि जज गर्नुपर्छ होला त्यो जस्तो लाग्छ मलाई. ओके, सो मुभी आउन अब धेरै टाइम पनि बाँकी छैन होइन. सो प्रमोसनमा त लागि नै रहनु भएको छ. सो आफ्नो साइडबाट चाहिँ हुन्छ नि जुन कथामा बनेको छ किसानहरूलाई लिएर होइन, यो मेसेज चाहिँ सकेसम्म मैले पनि पर्सनली यहाँसम्म पुर्याउनु पर्छ है, मैले चाहिँ यसरी गर्न सक्छु भन्ने त्यस्तो कुनै वे छ आफ्नो? म पर्सनली प्रमोसन मात्र नभएर या सोसल मिडियाबाट होस् या कति किसानहरूले त सोसल मिडिया पनि चलाउनु हुन्न, या पर्सनली गएर यस्तो यस्तो बनाएको छ हेरिदिनु, सायद त्यस्तो कुनै छ? अभियसली अब अहिलेको सिनारीमा त सबैभन्दा पावरफुल माध्यम भनेकै सोसियल मिडिया हो होइन. विशेष गरी युवा पुस्ता चाहिँ इङ्गेज हुने अथवा कम्युनिकेसनमा आउने भनेकै सोसियल मिडिया हो. सो त्यहीँबाट नै कुनै न कुनै एङ्गलबाट प्रमोसन चाहिँ डेफिनेटली गरिन्छ होइन. त्यो बाहेक पनि अब आफ्नो दिनचर्यामा कति ठाउँ पुगिन्छ, कति इभेन्टहरू गइन्छ, कति प्रोग्रामहरू हुन्छ, त्यहाँ आफ्नो बोलीलाई जसरी हुन्छ त्यहाँ पस्किने, त्यो पस्किने बेलामा चाहिँ गोपी भन्ने कुरालाई पनि यसो कोट्याउने त्यो प्रयास पनि गरिरहेको हुन्छौँ हामी होइन प्रमोसन गर्नका निम्ति.
त्यो बाहेक त अब त्यही हो, टिमसँग प्रमोसनमा कम्प्लिटली सहकार्य गर्ने अथवा आफूले सकेसम्म समय मिलाउने जाने होइन, उहाँसँगै बसेर एक किसिमले क्रिएटिभ डिस्कसन पनि गर्ने कि प्रमोसनलाई अझ कसरी लाँदा चाहिँ अझै इफेक्टिभ हुन्छ होइन, सो त्यसरी गरिराखेँ भाइ. हट एन्ड सोल चाहिँ उहाँको चाहिँ छ, हामीलाई चाहिँ गोपीलाई फुल सपोर्ट, किनभने उहाँ यो फिल्मको चाहिँ पहिलो कास्ट हो जसलाई हामीले चाहिँ ल्याएको थियौँ फिल्मका लागि, ल तपाईँ हाम्रो चाहिँ कास्ट हो भने सबैभन्दा पहिले कन्ट्र्याक्ट गरे चाहिँ उहाँ कास्ट हो होइन, त्यो भएर उहाँलाई एक्स्ट्रा चाहिँ ऊ छ, रेस्पोन्सिबिलिटी छ, हामीहरूले अलिकति बढी चाहिँ विपिन र वर्षालाई भन्दा उहाँलाई अलिकति बढी सुम्प्याछौँ. जात्राको सुटिङको दौरान घाइते पनि हुनुभएको थियो, अहिले प्रमोसनमा हामीले देख्न सक्छौँ कि उहाँलाई अब एकैचोटि हलमै जानुपर्छ हेर्नलाई, गोपी हेर्नलाई. बिचरा उहाँ मजाले हिँड्न सक्नुहुन्न अहिले पनि, त्यो उसको स्टिकको सहारा लिनुपर्छ, तर अब चाहिँ एकदम नेसेसरी ठाउँमा उहाँ म अभाइलेबल हुन्छु भनेर भन्नुभएको छ, अब धेरै ठाउँमा चाहिँ त्यही भएर यस्तो यस्तो ठाउँहरूमा चाहिँ उहाँ हिँड्न सक्नुहुन्न सुरक्षा हुनुहुन्छ. हजुर, सो अब मुभीको डिरेक्टरको बारेमा कुरा गरौँ होइन, हाम्रो दिपेन्द्र लामाजी उहाँ त हजुरसँग नागरिकदेखि हजुर सो सहकार्य हुनुहुन्छ होइन, सो दिपेन्द्रजीको यो सेकेन्ड फिल्म सो कस्तो रह्यो, उहाँको अन्डरमा बसेर उहाँको डिरेक्सनमा काम गर्दा उहाँको काम गर्ने शैली कस्तो लाग्यो, वाट्स द डिफरेन्स अरू डिरेक्टरहरूभन्दा? उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अनेस्ट मान्छे हुनुहुन्छ है, अनेस्टी भएको मान्छेहरूसँग चाहिँ काम गर्न एकदमै मजा मान्छु क्या म चाहिँ, किनभने म पनि अलिकति छुच्ची नै छु, छुच्ची नै अलिकति मन नपरेको नरेको कुरा अथवा अलिकति जायज कुरा लजिकल कुरा छ भने बोलिहाल्ने बानी छ मेरो पनि. उहाँ पनि कुनै पनि किसिमको त्यो दुईमुखे मान्छे चाहिँ डेफिनेटली हुनुहुन्न, त्यो सबैभन्दा राम्रो पक्ष हो होइन. तर अनि उहाँको चाहिँ एज अ डिरेक्टर चाहिँ मैले देखेको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो भने उहाँको लागि उहाँको स्टोरी हिरो हो कि, अनि उहाँले चाहिँ जे भन्न खोज्दै हुनुहुन्छ त्यहीमा नै केन्द्रित भएर काम गर्नुहुन्छ कि, न कि हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अब होइन अब जोसुकै होस् यो डाइलेक्ट चेन्ज गरौँ भने उहाँ मान्नै हुँदैन होइन, यही भन्नुपर्छ यही भन्नुपर्छ. हाम्रोमा चाहिँ कस्तो हुन्छ भने फिल्म बन्न त हेर्नु न, फिल्म त डेफिनेटली कुनै न कुनै सामाजिक पृष्ठभूमिमा बनिरहेकै छन् के फिल्महरू, तै पनि हामीलाई किन आभास भइरहेको छैन त त्यो स्टोरी, अहिले पहिला पनि केही देशमै केही काम गर्नुपर्छ भनेर कथाहरू नबना त होइन नि त, बन्न त बनिरहेको हो, तर हामीलाई अथवा दर्शकहरूलाई त्यो कनेक्ट किन हुनु भएन त भन्ने कुरा के हो भने कोही पनि स्टोरी टेलर चाहिँ अनेस्टली आफ्नो स्टोरी भन्न लाग्नु भएन कि, उहाँ चाहिँ धेरै कुराले बहकिएर चाहिँ फिल्मलाई चाहिँ बेसी डेकोरेसन गर्न थालेपछि स्टोरी मर्छ मेरो बुझाइ चाहिँ त्यो हो है, दा हजुरलाई चाहिँ कस्तो लाग्छ यो कुरा? सो उहाँको चाहिँ एउटा त्यो खुबी चाहिँ राम्रो छ कि स्टोरी भन्नेलाई नै फ्लो गरेर स्टोरीलाई नै प्रायोरिटी दिएर चाहिँ लानुपर्ने हुन्छ र बाँकी सबै स्टोरी यति धेरै मतलब अथेन्टिक लजिकल चिजहरू खोज्ने के स्टोरीप्रति उहाँको लगावको कुरा गर्न खोजेर मैले, जस्तो हामीले स्टोरीमा चाहिँ के छ भने सुरुमा उसले एउटा गाई फार्म इस्टाब्लिस गर्छ, अनि त्यो चाहिँ गाई फार्ममा चाहिँ थोरै सुरु इनिसियल फेजको फार्म हो नि त त्यो होइन, उसँग सर्टेन नम्बर अफ चाहिँ काउजहरू मात्रै छ कि होइन, अनि अब जस्तो लोकेसनमा हामीहरू लोकेसन स्काउट गर्न गयौँ गऱ्यौँ होइन, अनि खोज्दै जा गएपछि एउटा फार्म मन पऱ्यो, तर त्यसमा चाहिँ के थियो भने हाम्रो स्टोरीमा भयो भन्दा चाहिँ बढी नम्बरमा गाई थियो, त्यो चाहिँ पिक्चरको हिसाबले द्याट्स भेरी सुटेबल फर द मुभी के होइन, हामीलाई पछि स्क्रिनमा देख्नलाई त्यो मजा आउँथ्यो, अनि मैले भने ल यो फार्म गरौँ भनेर भने उहाँ मरिगए मान्दै मान्नु भएन क्या, उहाँलाई चाहिँ जुन नम्बरमा चाहिँ स्टोरीमा भनेको छ त्यही नम्बर त्यस्तै देखिने चाहिँ त्यो गोठ चाहियो के फार्म चाहियो के, अनि हामीले पछि फेरि अर्को ठाउँमा चाहिँ त्यही हाम्रै स्टोरीसँग अनि अर्को पनि द होइन मैले नोटिस गरेको उहाँको अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भने आफ्नो कमजोरी अथवा भनौँ न गल्ती नै त नभनौँ तर कमजोरीहरू चाहिँ स्वीकार्ने बानी एकदम राम्रो लाग्छ कि मलाई, म सर्वश्रेष्ठ होइन, यहाँ कोही पनि सर्वश्रेष्ठ छैन, मैले भनेको राइट चाहिँ यही हुनुपर्छ भन्ने, सकेसम्म ममा केही कमी कमजोरी छ र मैले त्यसलाई चाहिँ कसैको सल्लाह आउने आउँछ र त्यसलाई सुधार्न सक्छु भने चाहिँ जहिले पनि ओपन के त्यो त्यसलाई अफेन्ड फिल गर्ने डाइरेक्टरमा त्यो लेभलको अथेन्टिसिटी चाहिँ हुनुपर्छ क्या, हामी एउटा जे स्टोरी भन्न खोजिरहेछौँ त्यो चाहिँ ठ्याक्कै त्यही फिल हुनु पऱ्यो भन्ने चिजका लागि हो नि त उहाँले त्यो नमानेको होइन,
द्याट इज भेरी इम्पोर्टेन्ट फर द बेटरमेन्ट अफ द फिल्म के हजुर. फर्स्टमा हाम्रो दिपेन्द्रजीले हजुरलाई मेरो कथा यस्तो यस्तो छ लेख्नु पर्यो भन्दा त तपाईँको रियाक्सन फर्स्टमा ओके थियो होला. यसको चाहिँ कस्तो थियो भनेदेखि यो स्टोरी चाहिँ कस्तो भयो भनेदेखि हामी योभन्दा अगाडि पनि दिपेन्द्र दाइ र म अर्को एउटा स्टोरीमा पनि काम गरिरहेको थियौँ कि. दुइटा स्टोरीमा हामी काम गरिरहेको थियौँ इनिसियल्ली होइन. अनि तर त्यो दुइटै स्टोरी चाहिँ हामीले अब चाहिँ अलिक डेभलप गर्न सकेनौँ कि. त्यो अब एउटा कमर्सियल्ली भाइबल भएन एउटा होइन. मैले कुनै इन्टरभ्यूमा पनि भनेको छु हामी एकचोटि चार्ल्स सोभराजमाथि चाहिँ फिल्म बनाउने भनेर हामी लागिरहेको थियौँ होइन. एक लेभलको वन लाइन पनि मैले बनाएको थिएँ होइन. तर हामीले जुन टाइम पिरियडको उसको स्टोरी देखाउन खोजेको थियौँ त्यो चाहिँ हामीहरूको बजेटले नभ्याउने रहेछ भन्ने भएपछि चाहिँ त्यो हामीले ड्रप गऱ्यौँ. अनि एट द सेम टाइम त्यहीँनिर चाहिँ रणदीप हुडाको चाहिँ बलिउड फिल्म आयो कि त्यही बेलामा होइन. हामीले त्यो आइडिया ड्रप गऱ्यौँ. एउटा चाहिँ अर्को चाहिँ फिमेल ओरिएन्टेड अर्को थ्रिलर थियो कि. फिमेल सेन्ट्रिक एउटा थ्रिलर थियो होइन. एउटा महिलाले चाहिँ आफ्नो श्रीमानसँगै बदला लिने खालको एउटा कथा थियो. त्यो दुइटा स्टोरीमा काम गरिरहेको थियो. त्यो दुइटै स्टोरी चाहिँ विविध कारणले गर्दाखेरि हामीले काम गर्न सकेनौँ. नभएपछि चाहिँ तेस्रो समयमा चाहिँ डेभलप भएको चाहिँ यो हो क्या होइन. यो चाहिँ कसो भने हामीले म्युचुअल्ली नै त्यो डेभलप भएको क्या. हामीसँगै काम गर्ने भन्ने चक्करमा हामी लामो समयदेखि सँगै थियौँ. देन यो स्टोरी आयो अनि यसलाई चाहिँ हामीले डेभलप गर्यौँ. अहिले चाहिँ ह्याप्पी हुनुहुन्छ जस्तै होस् आफ्नो राइटिङमा अनि जस्तो निस्केको छ मुभी त्यसमा चाहिँ ह्याप्पी हुनुहुन्छ. म एक ह्याप्पी छु किनभने मलाई तपाईँहरूले जस्तै जसले नजिकबाट अलिक चिन्नुहुन्छ होइन. तैँले खालि यो लभ स्टोरी मात्रै लेखेर चाहिँ नबसे हुन्थ्यो. अरू अरू पनि फिल्म लेख्न सक्छस् तैँले ट्राई गरे हुन्थ्यो भनेर भन्नुहुन्थ्यो. तर कस्तो छ नेपालमा भनेदेखि मलाई लेखाउनु आउनु पऱ्यो नि त. हजुर म आफै त प्रड्युसर त होइन लेखेर आफै बनाउनलाई होइन. प्रड्युसर त चाहियो होइन. त्यो थिएन. अब यो भेटिया छ मलाई जो मेरो शुभचिन्तक हुनुहुन्छ उहाँहरूलाई पनि एटलिस्ट मैले भन्छु कि है होइन मैले यो लभ स्टोरी मात्रै होइन फरक फरक सोसल ड्रामा जनरको पनि मुभी लेख्छु है म भनेर देखाउन सक्छु. अलराइट हामी कुरा गर्दैछौँ यही माघ 18 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको एकदम नेपाली अर्ग्यानिक जुन हाम्रो त्यो गाडीमा एफएमतिर बजिरहन्छ अर्ग्यानिक चलचित्र यही भनेर आइरहन्छ होइन. सो अर्ग्यानिक चलचित्र गोपीको बारेमा कुरा गर्दैछौँ र अब भने पाल भएको छ हाम्रो सोमा फाइनल म्युजिकल ब्रेक हो. द्याट मिन्स समय निकै कम छ र म फटाफट म्युजिकल ब्रेकतर्फ गएर आउन चाहन्छु. सो कतै नजानु होला. आई विल बी राइट ब्याक. वेलकम ब्याक अफ द्याट फाइनल म्युजिकल ब्रेक. र पके पनि त्यो थियो आजको लागि हाम्रो अन्तिम म्युजिकल ब्रेक तपाईँको लागि. आई होप इन्जोय गर्नुभयो होला. र हामीसँग हुनुहुन्छ यही माघ 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र गोपीबाट सुरक्षा पन्त र हामीसँग स्क्रिप्ट राइटर हाम्रो गोपीको कथा लेख्ने मान्छे हो अब के भने स्क्रिप्ट राइटर हुनुहुन्छ हामीसँग हुनुहुन्छ सामिप्य तिमल छिनाजी आउनुहोस्. हामी उहाँलाई आज फाइनलचोटि स्वागत गर्नेछौँ. स्वागत छ फेरि पनि. थ्याङ्क यू. मेबी अब फेरि गोपीले एकदम सक्सेस ब्याङ गरेपछि हामी फेरि बोलाउनेछौँ होइन सक्सेस इन्टरभ्यूको लागि. सो अहिले चाहिँ के छ भने हाम्रो इन्डस्ट्रीमा कस्तो कमर्सियल मुभीहरूले पनि नचल्ने पैसा नउठाउने छ. तर जहाँ हेर्दै पर्दा मुभी काइन्ड अफ बिजनेस पनि हो. प्रड्युसरले पैसा उठाउनुको लागि पनि प्रमोसनमा धेरै खर्च गर्ने गर्नुहुन्छ. स्टार कास्टलाई धेरै तिरेर राख्ने गर्नुहुन्छ होइन. सो के छ गोपीबाट आशा चाहिँ गोपीले हाम्रो तपाईँ प्रड्युसरलाई सुरक्षित राख्छ या कमर्सियली राम्रो गर्छ के छ गोपीबाट? होइन त्यो चाहिँ डेफिनेटली हामीलाई गर्छ. मैले अघिदेखि भन्न चाहिरहेको कुरा के थियो तपाईँहरूले सुन्नु होला यो फार्ममाथि बनेको फिल्म देशमै केही गर्ने यो भनेर यो चाहिँ डकुमेन्ट्री फिल्म होइन. यो चाहिँ फुल अन इन्टरटेनमेन्ट दिने खालको मुभी नै हो. तपाईँ जुन अरू फिल्म हेरेर मलाई मजा आओस् भनेर तपाईँ फिल्म हेर्न जानुहुन्छ यो फिल्म हेर्न जाँदा पनि तपाईँले त्यही अपेक्षा लिएर जाँदाखेरि केही फरक पर्दैन. यो चाहिँ एकदम फरक भनेर अर्ग्यानिक भनेर चाहिँ यो पुरै चाहिँ सोफामा हाई हाई गर्दै हेर्नुपर्ने फिल्म होइन. मजाले चाहिँ यसले हँसाउँछ रुवाउँछ त्यो फुल अन इमोसन फिल्ममा जे चाहिन्छ त्यो चाहिँ सबै चिज छ क्या होइन. खालि हामीले कथालाई चाहिँ कथा अलिक फरक थानेको तर बाँकी प्रेजेन्टेसन हाम्रो त्यही नै छ. तपाईँहरू फिल्म हेर्न जाँदा मजाले तपाईँहरूको पैसा चाहिँ असुल हुन्छ. त्यो भएको हुनाले हामीलाई के बिलिभ छ भनेदेखि दुईवटा कारणले एउटा त यो चाहिँ एक खालको तपाईँहरूलाई चाहिँ यो मुभमेन्ट हो हामीहरूको फिल्म चाहिँ होइन. आफ्नै कथामा फिल्म बनाउने हाम्रो एउटा मुभमेन्ट हो. त्यसलाई तपाईँहरूले फिल्म हेर्न आउनुभयो भने सपोर्ट गरेको अर्थ लाग्छ होइन. त्यो भएन तपाईँ म इन्टरटेनमेन्ट मात्रै लिने हो भनेर पनि तपाईँ आउनुभयो भने पनि फिल्मले तपाईँलाई डिसपोइन्ट गर्दैन होइन. अहिले धेरै नै ठुलो कुरा नगरौँ होइन. तर हाम्रो प्रयास चाहिँ त्यही नै छ. त्यो भएको हुनाले मलाई के बिलिभ छ भने प्रड्युसर मजासँग
सो अहिले चाहिँ हाम्रो अडियन्सहरू मैले भनिहालेँ अघि नै पनि एकदम चुजी हुनुहुन्छ होइन, सो उहाँलाई कि त एकदम कमेडी टाइप चाहिन्छ होइन, किनभने उहाँ एकदम चुजी हुनुहुन्छ, यो यस्तै त होला युट्युबमा आएपछि हेरौँला भन्ने पनि हुनुहुन्छ, सो भनिहाल्नुभयो गोपीको कन्टेन्ट अरूभन्दा भिन्न छ, सो एज अ एक्टर आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के छ जस्तो लाग्छ कि मैले चाहिँ यो कन्टेन्ट मान्छेहरूसम्म पुऱ्याउनुपर्छ, यस्तो नि हेर्न आइदिनु, यो मुभीमा पनि हामीले यस्तो तपाईँलाई छुट्टै देखाउन खोजेको छौँ, यो हेर्ने कन्टेन्टहरू चाहिँ कसरी अडियन्ससम्म पुऱ्याउन सकिन्छ जस्तो लाग्छ एज अ आर्टिस्ट? एज एन आर्टिस्ट अब एज अ टिम है नै कुरा गर्नुपर्ने हुन्छ, यसमा चाहिँ कसैले पनि छुट्टै छुट्टै काम गरेर कहिले पनि आउटपुट राम्रो आउँदैन, एज अ टिम चाहिँ सकेसम्म ट्रेलर हो, हामीले दर्शकहरूलाई चाहिँ एक किसिमको आइडिया दिनको लागि थ्रो गर्ने ट्रेलर हो, जसरी अघि नै भने दिपेन्द्रजी आफ्नो स्टोरी भनेपछि चाहिँ स्टोरीलाई नै क्ल्यारिफाई गरेर अथवा लिड राखेर लानुहुन्छ होइन, त्यो डेफिनेटली ट्रेलरबाट हामीले बुझाउने कोसिस गरिसक्यौँ, तर एउटा कुरा चाहिँ के हो भने नि यो जति पनि दर्शकहरू हुनुहुन्छ सबैले चाहिँ आफ्नो एक किसिमको चेतनामा विश्वास चाहिँ गर्नुपर्ने हुन्छ अथवा आफ्नै चेतना स्तर चाहिँ बढाउनु पर्ने हुन्छ कि कुन फिल्म राम्रो र कुन फिल्म नराम्रो भन्ने कुरा चाहिँ छुट्याउने, अब बिस्तारै हामीले पनि आफ्नो त्यो क्षमता विकास गर्दै पनि लानुपर्छ होइन, किनभने अब अहिले जसरी भनिराख्नु भएको छ ट्रेलरमा हेर्दा एक किसिमले र फिल्म हेर्दा एक किसिमले भइरहेको छ, हामीलाई जहिले पनि झुक्याउने काम भइरहेको छ भनेर जति पनि गुनासो आउँछ त्यो केही हदसम्म कम्प्लिटली हामीले नकार्न पनि मिल्दैन होइन, कतिले चाहिँ ट्रेलरमै सबै देखाइसक्यो अब के हेर्न जाने भन्ने पनि कमेन्ट्सहरू आउँछ, हजुर हजुर त्यसलाई त्यस्तो होइन, त्यो ट्रेलरमै सबै कुरा देखाए भनेर भन्दा पनि यो विषयवस्तु चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ, ट्रेलरको धर्म भनेकै त्यही हो कि तपाईँले के विषयमा फिल्म बनाएको भनेर बुझाउनु चाहिँ सक्नुपर्छ, कुनै होला एकदमै अब अलिकति अफ बिटकै मुभीहरूले चाहिँ अलिकति स्टोरी नै नखुलाएर डिफ्रेन्ट प्याटर्नमा देखाउन पनि सक्छ, तर अहिले हामी त्यो स्तर त्यो आर्टिस्टिक जनरासम्म जान पनि सकिरहेको छैनौँ कि, सो त्यही भएर त्यहाँ जानको लागि हामीलाई तपाईँहरूको प्रेजेन्सले प्रोत्साहन गर्छ होइन, सो यो विषयवस्तुलाई चाहिँ विशेष गरी चाहिँ माया गरेर हेर्न चाहिँ जानुपर्छ जस्तो लाग्छ, सो अफकोर्स हाम्रो अडियन्सहरूले थाहा पाइसक्नु भयो होइन गोपी किन हेर्न जानुपर्छ भनेर, अफकोर्स हेर्न जानु होला, अब चाहिँ हामी फाइनलतिर आइसक्यौँ, सो अब गोपी त भइहाल्यो माकर रगतिबाट प्रदर्शनमा आउँदैछ, सो अपकमिङ प्रोजेक्टहरू चाहिँ के छ? अपकमिङ चाहिँ घर भन्ने प्रोजेक्ट अहिले घरको प्रमोसन चाहिँ गर्न चाहिँ अहिले होइन, तर नेक्स्ट प्रोजेक्ट चाहिँ डेफिनेटली गर्ने हो र सकेसम्म जेन्युनली तर्साउन सकु त्यो नै हाम्रो उद्देश्य रहनेछ, त्यो बाहेक अहिले अरू कुनै प्रोजेक्ट गरि साइन गरे सो हाम्रो सामिपियाजीको चाहिँ हामीले लभ स्टोरीभन्दा फरक जनरको गोपी आउँदैछ होइन पाउँदैछौँ, सो त्यो बाहेक चाहिँ अर्को कस्तो स्क्रिप्टिङमा काम चलिरहेको छ, अर्को कस्तो ल्याउन चाहनुहुन्छ? इभेन्चुअली कस्तो हुँदो रहेछ भने मलाई चाहिँ खालि घुमिफिर त्यस्तै आउँदो रहेछ, म एउटा क्रस कन्ट्री लभ स्टोरीमा काम गरिरहेको छु, म एक्चुअली दुइटा क्रस कन्ट्री लभ स्टोरीमा काम गरिरहेको छु क्या, हजुर एउटा नेपाल र इन्डियाको लभ स्टोरी छ अनि अर्को एउटा चाहिँ नेपाल र साउथ कोरियाको चाहिँ लभ स्टोरी छ, यो दुइटा चाहिँ स्टोरीमा चाहिँ म काम गरिरहेको छु अहिले, नेपालमा चाहिँ के छ भने जनरा राइटिङ पनि डेभलप छैन कि होइन, एउटा कोही मान्छेले चाहिँ फलानु विषय चाहिँ लेख्छ, बस सामिपेरलाई सम्झिँदाखेरि चाहिँ मेरो इच्छा के भने लभ स्टोरी लेख्न पऱ्यो भने चाहिँ सामिपेरा चाहिँ लेख्छ है भनेर भन्ने एउटा आइडेन्टिटी चाहिँ हुन पऱ्यो कि, एउटा मान्छेले यो पनि गरिरहेको छ त्यो पनि गरिरहेको छ, त्यो सबै हात सबैसम्म हात हाल्यो, यो कुरा चाहिँ हाम्रो फिल्मको पनि एउटा जनरा हो चाहिँ हुन जरुरी छ कि, ओभरअल जनरा इन द सेन्स कि जस्तै हामीले बाहिरको मुभीहरू हेर्दाखेरि कुनै फिल्म हेऱ्यौँ भने यो चाहिँ यो फलानु ठाउँको फिल्म जस्तो छ है अथवा यो फलानु ठाउँको फिल्म जस्तो छ है भनेर फिल हुन्छ कि, प्रेजेन्ट गरेको हुन्छ एक किसिमको एउटा अर्ग्यानिक अथवा त्यो ठाउँको एउटा मूल विशेषता केही हुन्छ नि, त्यो झल्किरह हुन्छ क्या त्यो फिल्ममा, जुन हाम्रोमा चाहिँ कमी छ, हाम्रो नेपाली मुभी हेर्दाखेरि चाहिँ नेपाली मुभी हो र यो भन्ने जस्तो फिल भइरहेको छ कि, सो त्यो हामीले पनि एक किसिमले नेपालले चाहिँ ओभरअल आफ्नो एउटा आइडेन्टिटी चाहिँ फिल्म मार्फत चाहिँ देखाउन सक्छ, त्यसलाई हामी त्यही त भिजुअल ल्याङ्ग्वेज भन्छौँ, नेपालको आफ्नै भिजुअल ल्याङ्ग्वेज बनाएको छैन, अब यो कस्तो हुन्छ भने यो चाहिँ एक जेनेरेसन एउटा एक दुईजनाले गरेर प्रयास गरेर मात्रै पनि हुनसक्ने अवस्था छैन, त्यसका लागि चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ हाम्रो अडियन्सकै छ कि, उहाँहरूको चाहिँ के छ अलिकति मतलब उहाँहरूको पोइन्ट अफ भ्यू चाहिँ चेन्ज हुने एकदम जरुरी छ, किनभने उहाँहरूले चाहिँ के भयो भनेदेखि अब पर बसेर जजमेन्ट गर्ने होइन, अनि यो ठिक छैन तिमीहरूको भनेर
चाहिँ एकदम तुरुन्तै चाहिँ गरिहाल्ने फेरि यो कमेन्ट्स हान्ने मान्छेहरूले चाहिँ हेरेर हान्नु हुँदैन हाम्रो इच्छा के भने होइन गाली गर्नुहोस् तर हलमै आएर गाली गर्नुहोस् किनभने हामीलाई यो फिल्मलाई मात्रै ब्लेम गर्न चाहिँ मिल्दैन हाम्रो पोलिटिक्स पनि त्यस्तै छ हाम्रो साहित्य पनि अहिले पनि सम्म पनि स्ट्रगलै गरिरहेको छ त्यो सापेक्षतामा चाहिँ हामीले फिल्मलाई पनि हेर्न पऱ्यो हामीले अरू सबै चिज चाहिँ केही पनि गतिलो नहुने अनि फिल्म मात्रै अचानक सबै चिज राम्रो भएको हुनु हुन्छ भन्ने चाहिँ अपेक्षा चाहिँ गर्नु भएन हाम्रो राजनीति पनि स्ट्रगल गरिरहेछ हामी पोलिटिकली स्ट्रगल गरिरहेछौँ हाम्रो लिट्रेचर स्ट्रगल गरिरहेछ होइन हामी अरू अर्गान्सहरू पनि हामी त्यसै गरी स्ट्रगल गरिरहेछौँ भने नेपाली सिनेमा पनि त्यही हिसाबले स्ट्रगल गरिरहेछ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ लिदिनुभयो भनेदेखि हामीलाई चाहिँ अझ प्लस चाहिँ हुन्छ मोटिभेसन चाहिँ अलराइट थ्याङ्क यू सो मच गोपीलाई लिएर हाम्रो शेरसम्म आइदिनु भयो अल द बेस्ट गोपीको लागि माघ 18 गतिबाट देशभर प्रदर्शनमा आउँदैछ अन्त्यमा चाहिँ हाम्रो अडियन्सहरूलाई गोपीलाई लिएर के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै माघ 18 चाहिँ लाग्दैछ गोपी चलचित्र तपाईँको नजिकको सिनेमाघरहरूमा सकेसम्म समय मिलाएर चाहिँ हेरिदिनु होला र यस्तो खालको विषयवस्तु चाहिँ उठान गर्नको लागि धेरै आँट चाहिरहेको हुन्छ स्रोत साधनदेखि लिएर मानसिक आर्थिक सम्पूर्ण सङ्घर्षको बावजुद पनि एउटा टिमले चाहिँ इच्छाशक्ति देखाउन खोजेको अवस्था चाहिँ हो सो तपाईँहरूको सहयोग भयो भने चाहिँ भोलिको दिनमा यस्तै मौलिक कथाहरू बनाउन खोज्ने मेकर्सहरूलाई चाहिँ प्रोत्साहन पनि हुन्छ सो कृपया समय मिलाएर हेरिदिनु होला त्यही भन्नु हजुर मेरो पनि कुरा त्यही हो म त फेरि यो अडियन्ससँग ल मेरो फिल्म हेर्न आइदिनुहोस् भनेर भन्ने चिजको अलिकति विरोधी हो होइन तपाईँलाई ट्रेलर मन परिरहेछ हाम्रो कुराहरू मन परिरहेछ हाम्रो प्रमोसन मटेरियलहरू चाहिँ अनि ठिकै छ है केटाहरूले प्रयास गरेछ भने भनेर भन्ने लागेको छ भनेदेखि चाहिँ हेर्न आइदिनु होला पक्कै तपाईँहरू चाहिँ निराश हुनुहुन्न त्यही भन्न चाहन्छु अलराइट थ्याङ्क यू सो मच वन्स अगेन अल द बेस्ट भन्न चाहन्छु अलराइट हामीसँग हुनुहुन्थ्यो टिम गोपीबाट हाम्रो स्क्रिप्ट राइटर समीप तिमल सिन्हाजी हुनुहुन्थ्यो र लिडिङ लेडी भनौँ गोपीको सुरक्षा पन्तजी हुनुहुन्थ्यो र हेरिहाल्नुभयो र यदि छुट्याउनु भएको छ भर्खरै मात्र टिभी अन गर्नुभएको छ भने चाहिँ तपाईँ हाम्रो युट्युबमा गएर रमाइलो टिभीलाई सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ र मन परेमा लाइक सेयर गरिदिनु होला यदि भन्दै अब भने मेरो जाने बेला भइसकेको छ बट यस जानुभन्दा अफकोर्स अगाडि मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो प्रमिला र हाम्रो अभिषेकलाई थ्याङ्क यू भन्न चाहन्छु साथै टेक्निकल एमसिआरबाट साथ दिनुहुने हाम्रो अमित तीर्थजीलाई थ्याङ्क यू भन्दै आई वन्ट टु से गुड बाई तपाईँहरू कति नजानु होला किप वाचिङ रमाइलो एसडी आई सी यु टुमोरो टिल देन टेक केयर हेभ अ गुड टाइम बाई